केका लागि सम्झौता भयो त भन्दाखेरि ललिता निवासका लागि सम्झौता भयो। कार्तिक 15 गतेदेखि अब यो कुरो नकाम भनेपछि बाबुरामजी माधवजीहरू जेल नजाने भयो नि त। अब हेर्दा त त्यही देखियो नि। यो देशमा आइजिपी नियुक्ति हुँदा भारतीय एम्बेसीमा सोधिँदो रहेछ, किताबमै आयो, किताबमै आयो। हजुर, नेता जम्मै इन्डियन एम्बेसीका एजेन्ट रहेछन्, किताबमै आयो। अनि यो देश रहन्छ? त्यसले देश रहने अवस्था देख्दिनँ म। नेपालका लागि नेपाली पार्टीका अध्यक्ष हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू। नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईँलाई। नमस्कार, धन्यवाद। अब शेरबहादुर देउवाजी अदालतको परमादेशबाट गत असार 29 गते प्रधानमन्त्री बन्नुभयो। 3 महिना पछाडि अब उहाँले मन्त्री परिषदलाई पूर्णता दिँदै हुनुहुन्छ। मन्त्रीका अनुहारहरू देखिसकिएका छन्। कस्तो लागिरहेछ सरलाई चाहिँ यति बेला? अब यो शेरबहादुर देउपा 5औं चोटि प्रधानमन्त्री भए। टाउकै यस्तो छ, के गरे यिनले? नेपालमा व्याप्त भ्रष्टाचार गरे, नेपालका उद्योग कल कारखाना जम्मै बेचे, 68 जना मन्त्रीमण्डल बनाए 47 सालको संविधान हुँदा। नेपालका संसदलाई लगेर ब्याङ्ककसम्म थुने। यसमा यिनले एउटा विज्ञता हासिल गरेका मान्छे। अब अहिले यी मन्त्रीमण्डल बन्नु भनेको कुन ठुलो समाचारको कुरो हो? यो त समाचारै होइन। के गर्छन्? पैसा खान्छन्, भ्रष्टाचार गर्छन्, आफ्ना मान्छेलाई चाहिँ तपाईँको जागिर दिन्छन्। शेरबहादुर देउपाकी श्रीमती आजुले अरबौँ कमाउँछिन्, प्रचण्डले पनि अरबौँ कमाउँछन्। अब भ्रष्टाचारको ढोका खुलेको छ। त्यही क्रममा अब 1 नम्बर गियर लाएर भ्रष्टाचार गरेर आउँदो चुनावका लागि पैसा बटुल्छन्। नेपाली जनतालाई के हुन्छ? तपाईँलाई के हुन्छ यो मन्त्रीमण्डल बनेर? हिजो 6 जना मात्रै थिए, के बिग्रिएको थियो? अहिले चाहिँ अब 25 जना हुन्छन्। तपाईँलाई के हुन्छ? तपाईँको चामल सस्तो हुँदैन, तरकारी सस्तो हुँदैन, पेट्रोल सस्तो हुँदैन, बिजुली सस्तो हुँदैन। अब होली भएन माधव नेपालले खुब अब नेपाललाई जम्मै क्रिस्चियन मुलुक बनाइदिन्छन्। अब उनका हातमा छ राज्य। माधव नेपाल अब म एकदम चाहिँ आन्दोलन गर्छु, मान्छे कुट्छु, सब ठेगान लाउँछु भन्न थाल्यो। अब ठेगान लाउँदैनन्। त्यसैले यो सरकार बन्नु र नबन्नुसँग बेललाई कागलाई बेल पाएको हर्ष न विस्मत। यसमा चाहिँ के हो भने नि न्यौपाने सर, जस्तो सरकार देउवाजी प्रधानमन्त्री हुनुभयो, मन्त्रीमण्डल बनिसकेको थिएन, लगभग 3 महिना पछाडि त्यो बनेको छ। सामान्यतः 3 महिनाभित्र अर्थात् 100 दिनभित्र हनिमुन कालको एउटा भनौँ न मूल्याङ्कन पनि गरिने अवस्थामा भर्खर चाहिँ यसले पूर्णता मात्रै पाउँदैछ भनेपछि यसको एउटा अपेक्षा जुन हुन्छ नि जनतामा, त्यो चाहिँ अब कस्तो रहन्छ भन्ने कुरा के होइन। शेरबहादुर देउपाले 4 चोटि प्रधानमन्त्री भए, के अपेक्षा भयो? के छ अपेक्षा? तपाईँको के छ भन्नुहोस् त? मेरो त केही पनि छैन। मेरो यो देशलाई चाहिँ तपाईँको एमसिसी ल्याएर अफगानिस्तान नबनाइदेऊ, हजुर, यो देशलाई फिजी नबनाइदेऊ, यो देशलाई सिक्किम नबनाइदेऊ, अकालमा मान्छेको ज्यान नमरोस्, निर्मला पन्तको हत्या र पत्ता लागोस्, भ्रष्टाचारीको कारबाही होस् भन्ने नै हाम्रो माग हो। एकदमै कारबाही हुन्छ त? बाबुराम भट्टराई अहिले केपी सरकार यो शेरबहादुर देउपाका सरकारका एक खम्बा। उनीहरूले के भने प्रचण्डलाई 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे भने। हजुर, बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए भने 3टा नेतामध्ये एउटा शेरबहादुर पनि हो, एउटा प्रचण्ड हो, एउटा केपी शर्मा ओली हो। कारबाही भयो? कारबाही त हुँदैन। उहाँहरू त एकै ठाउँमा हुनुहुन्छ नि, एकै ठाउँ हुनुहुन्छ, कारबाही हुन्छ त? हुँदैन नि। भूपू प्रधानमन्त्रीले भनेको कुरो जिम्मेवारी साथ भने फेरि तपाईँ हामीहरूले भनेका हुन्छ, हुँदैन नि। त्यसैले यो संविधान, यो व्यवस्था, यो 12 मन्त्री दिल्ली सम्झौता, यसमा समस्या छ। यो व्यवस्था असफल भइसक्यो। अब घटर घटर गरेर चाहिँ यो राज्य चलाएर देश लुट्ने बाहेक अरू कुनै पनि यसले उपलब्धि दिँदैन। अरू ओह्रालो, अरू खराब हालत हुन्छ। हजुर, यसमा एउटा महत्त्वपूर्ण अहिले पहेँली जस्तो पनि देखियो, धेरै विवाद पनि भयो। प्रधान न्यायाधीशज्यूले चाहिँ आफ्नो पनि भाग बढ्न माग्नु भयो भन्ने कुरामा होइन, उहाँकै आफ्नै नाताले जेठान पर्ने चाहिँ जो व्यक्ति हुनुहुन्छ गजेन्द्र हमाल, उहाँ चाहिँ मन्त्री बन्नको लागि भनेर तपाईँको नेपालगञ्जबाट काठमाडौँ छिरिसक्नु भएको, प्रधानमन्त्रीलाई भेटिसक्नु भएको भन्ने कुरा आइसकेको छ।
अब उहाँ सांसद पनि हुनुहुन्न, अब हुन त उहाँ पूर्व काङ्ग्रेसी कार्यकर्ता नै हो। यसलाई चाहिँ अलिकति आश्चर्यजनक रूपमा लियो म चाहिँ यसलाई पनि आश्चर्य मान्दिनँ। किनभने नेपाली नेता र नेपाली पार्टी 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले गर्यो। नेपालमा राणा शासन हटाइदिए बापत कोशी नदी भारतलाई बुझाएको होइन, थाहा छ नि तपाईँलाई? थाहा छ। सत्ताका लागि देश बुझाउँदो रहेछन् नि। 15 सालमा नेपाली काङ्ग्रेसको बहुमत आइदिए बापत गण्डकी बुझाएको हो नि। हजुर। अनि 46 सालमा 45-46 सालमा बहुदलीय व्यवस्था आएर आन्दोलन गरिदिए बापत गिरिजाप्रसाद कोइरालाले महाकाली बुझाएकै हो नि। अनि 51 सालमा एमालेको अल्पमतको सरकार बनिदिए बापत एमाले महाकाली बुझाएकै हो नि। हरेक पार्टी हरेक नेता सत्ताका लागि केही न केही बुझाउँछन्। अब अहिलेको सत्ता त प्रधान न्यायाधीशको सत्ता। हिजो 7 सालमा काङ्ग्रेसले सत्तामा पुर्याइदियो, 46 सालमा इन्डियाले पुर्याइदियो, 7 सालमा तपाईँको चाहिँ भारतले पुर्याइदियो, अहिले चोलेन्द्र शमशेरले पुर्याइदिए परमादेशबाट। त्यसको केही फिस तिर्नु परेन? दिनु पऱ्यो, स्वाभाविकै हो। र प्रधान न्यायाधीशलाई हिजो अहिले संवैधानिक परिषदमा राख्नुभयो तपाईँले। संविधानले संवैधानिक परिषद भनेको राजनीतिक अखडा हो, त्यहाँ राजनीतिक नियुक्ति हुन्छ। प्रधान न्यायाधीशले संवैधानिक परिषदमा बस्दा चाहिँ आफ्नो भाग खोज्ने, यहाँ खोज्ने कि नखोज्ने? उहाँले पाउनु पनि भएको, पाउनु पनि भयो, ओलीजीले पनि दिनुभयो, जम्मैले दिनुभयो। तर मेरो विचारमा के छ भने यी नेताले नै कबुल गरेका, मलाई जिताएर सरकारमा बनाइदेऊ, तिमीलाई अझ अरू बढी हुनुपर्छ, यति मात्रै छैन, अरू धेरै थोक छ, त्यो हामी नागरिक आयोग बनाएर चाहिँ अनुसन्धान गर्छौँ। अहिले अब यो नदिनेमा थिए यिनीहरू। अब फैसला भइहाल्यो, हामी सत्तामा बसिहाल्यौँ, अब तिम्रो हातमा छैन हटाउने। ललिता निवासको मुद्दा अस्ति सायद बिहिबार होला, बुधबार कि बिहिबार 18 गते, सोमबार 18 गते हामीहरूले हटाउन निवेदन दिँदा एकजना वकिल साहब बिरामी हुँदा हुँदै उहाँले हटाउनु भएन। त्यो दिनभरि बहस भयो, कार्तिक 15 गते निर्णय सुनाउनु भयो। अनि त्यो मुद्दामा माधव नेपाल र बाबुरामलाई मुद्दा चल्नुपर्छ ललिता निवासमा भने उहाँहरूले अहिले बाबुराम र माधव नेपालको पार्टीको सिट घट्यो, एक सिट, त्यो बापत उहाँको मान्छेलाई दिनुभयो। अब ललिता निवास मुद्दा हामी हार्दैछौँ। तपाईँ कन्फर्म हुनुहुन्छ? कन्फर्म छु। त्यो मुद्दा चाहिँ प्रधान न्यायाधीशज्यू आफैले हेरेर निर्णय सुनाउनेमा आयो। आज 5 जना फुल बेन्चको मुद्दा छ, 53/8 मा फैसला गरे। मन्त्री परिषदको जबै निर्णय नीतिगत निर्णय हुँदैनन्। निर्वाचनको घोषणा पत्रमा लेखिएका कुरा, त्यो निर्वाचनको घोषणा पत्र जनताले हेरेर भोट दिएको कारणले त्यसमा लेखिएका कुरा चाहिँ नीतिगत निर्णय हुन् भन्छन्। 5 जनाको फेरि फैसला। हजुर। तर अब म मुद्दा हार्दैछु। अब के हुन्छ? मन्त्री परिषदका जम्मै निर्णय नीतिगत निर्णय। यो देश भारतलाई बुझाइदिनु भयो उहाँले। 2 नम्बर प्रदेश भारतको हो भनिदिनु भयो, मुद्दा लाग्दैन। अब नीतिगत निर्णय, अब नीतिगत निर्णय, टोटल बजेट सब पार्टीका कार्यकर्तालाई बाँड्ने भनिदिनु भयो। सरको यो त्यो पनि मुद्दा लाग्दैन। टुडी खेलमा भोलि माओवादीका सब लडाकालाई ल्याएर राखिदिने, किन यो परेड खेल्ने सेनाले भनेर निर्णय भयो भने पनि मुद्दा लाग्दैन। अब त्यसैले यो सिस्टमको समस्या हो। सिस्टम, संविधान, व्यवस्था, हजुर, जम्मै बुझाएर आएको व्यवस्था हो नि त्यो। सरको यो मूल्याङ्कन अलिक छिटै भयो कि? किनभने मैले त्यही देखिरहेको छु। कार्तिक 15 गते मात्रै ललिता निवासको फैसला आउँदैछ नि, आउँदैछ। तर मलाई के भयो भने त्यही मुद्दा देखाएर उहाँले आफ्ना मान्छेलाई पद लिनुभयो। नभए टेर्नेवाला थिएन, नेतावाला छु। बाबुराम र माधव नेपाल, माधव नेपाल र बाबुराम, मधेसवादीको बाबुराम, समाजवादी यसको माधव नेपाल, उनीहरू 2टा पार्टीको सिट घट्यो। अहिले प्रधान न्यायाधीशका मान्छेलाई सिट दिनुपर्छ भन्ने माधव नेपाल र तपाईँको बाबुराम सहमत भए भन्ने पत्रिका लेखिएको छ, कान्तिपुर पत्रिका। अन्यथा त होइन होला। त्यो के का लागि सम्झौता भयो त भन्दाखेरि ललिता निवासका लागि सम्झौता भयो।
कार्तिक 15 गतेदेखि अब यो कुरो नकाम। भनेपछि बाबुरामजी माधवजीहरू जेल नजाने भयो नि त। अब हेर्दा त त्यही देखियो नि, हेर्दा त त्यही देखियो। हेरौँ न त अदालतको पनि हालत। अदालतको के निर्णय आउँछ भनेर 7 यो कुरो हरेक मुद्दामा 7 चोटि हटाएका मुद्दा देखिपठाएको छु मैले। यो मुद्दा 2 चोटि किन हटेन? वकिल बिरामी भनेर निवेदन हाल्दै यो मुद्दा किन सुनवाई गर्नु पर्यो? उहाँलाई यो मुद्दालाई दबाब दिएर मुद्दा हराएर यिनीहरूलाई जेल हाल्ने हो कि एक एकवटा मन्त्री दिन्छौ? आयो बार्गेनिङ। त्यसैले म त के भन्छु भने यो 12 बुँदे दिल्ली सम्झौता अब नेपाली जनतालाई बल्ल थाहा भयो राजा चाहिने रहेछ। हजुर, अहिले त मे बेगरको दाई भयो, रतैउली भयो, रेफ्री बेगरको फुटबल खेल छ, जसले गोल हालिदिए पनि भयो। अरू दुनियाँले लुटिएको बेला प्रधान न्यायाधीशले आफ्नो मान्छेलाई दिने के बिग्रो? कुन अनुचित हुन्छ? लुटेकै हो नि। हिजो माओवादी 47 सालको पुनर्स्थापित संसदमा एउटा भारतीय नागरिक थियो संसदमा। यो त कमसेकम के हमालजी भन्ने त नेपाली नागरिक होला नि, संसद सदस्य नभए पनि भयो नि। सत्तामा प्रधानमन्त्री बनाइदिनेलाई अदालतका मान्छेलाई अझ जम्मै 5 जना मान्छेलाई हरेकलाई एक एकवटा दिनुपर्दो। त्यो अरू मान्छेलाई अन्याय भएन? चोलेन्द्रको मात्रै सही त होइन, अरू 5 जना मान्छेको सही छ। हजुर, अनि यो अवस्था सिर्जना गरिदिन्थ्यो, वकिलले किन नपाउने? वकिललाई पनि दिनु पर्यो। त्यत्रो बुद्धि निकाले फलानु न्यायाधीश हुन्छ फलानु न्यायाधीश हुँदैन भनेर झगडा गरेर न्यायाधीश हटाएर अनुकूल बनाएर गराएको पनि हो। त्यसलाई किन नदिने? अहिले त चर्चा पनि 2 जना मध्ये वकिललाई पनि दिनुपर्छ, 1 जनालाई। प्रमुख भूमिका खेल्ने मान्छे हजुर, जसले तपाईँलाई सत्तारोहण गराइदिन्छ। यदि यो चोलेन्द्र शमशेर प्रधान न्यायाधीशका मान्छेलाई मात्रै दिने भने अरू 4 जनालाई अन्याय हुन्छ। 5 जनालाई हरेकलाई एक एकवटा दिनुपर्छ। पुरै बाँडीचुडी हेर्नु, बाँडीचुडी त भाग शान्ति जय नेपाल। अझ लाल सलाम पनि अहिलेको राजनीतिकै भाग शान्ति जय नेपाल लाल सलाम। त्यति भए यहाँ त अब यस्तो अवस्थामा पुगेका छौँ कि हामी अब यो कुरा सत्य नै प्रमाणित भयो भने त यहाँ जुन शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ नि, न्यायपालिका कार्यपालिका होइन, व्यवस्थापिकाको आफ्नो आफ्नो लाइन छ, काम कर्तव्य छ, त्यो त रहने नै भएन। कहाँ छ त रहेको? सिद्धिएको हो। तपाईँ जुन सिद्धिसक्यो त। तपाईँ 17,000 मार्ने मान्छेलाई भोट हाल्नुहुन्छ अनि कानुनको शासनको कुरो गर्ने? जनताले नै हाले त। जनताले झुक्किआए त। स्वर्ग बनाइदिन्छु भने होइन, सिङ्गापुर बनाइदिन्छु भने होइन, स्विजरल्यान्ड बनाउँछु भने होइन, सबलाई रोजगार दिन्छु भने होइन, झुक्किए जनता। भ्रष्टाचार त 0 हुन्छ। अब नेपालमा दुःखका दिन गए। 51 सालमा महाकाली सन्धि पास गर्दा के भनेर पास गरे यिनीहरूले? अब नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ। अब दुःखका दिन गए। 1 खरब 21 अरब पैसा आउँछ। खोइ पैसा खोज्नु नपर्ने तपाईँ हामीले? काङ्ग्रेसका कामरेसका पछाडि लागेका छन् हनुमान झोले, कम्युनिस्टका झोले लगाएका छन्। तपाईँ हामीले खोज्ने? तपाईँ हामी नै पार्टीका पछाडि गएका छौँ झोले बनेर? हजुर, प्रश्न गर्न सक्यौँ हामीहरूले? 51 सालमा महाकाली बेत्ताको पैसा खोइ? यही अहिले जनकपुरमा रेल आएको छ नि, यो रेल भारतले निःशुल्क दिए भन्छ, यिनीहरूले 86 करोडमा किने भन्छन्। छानबिन हुन नपर्ने? वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भयो भनेर 15 जना संसदले प्रतिवेदन दिए, किन कारवाही हुँदैन? त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले प्रष्टसँग भनेका छौँ, यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए, असफल भए। हजुर, यो संविधान पनि असफल भयो, पार्टी पनि असफल भए, नेता पनि असफल भए, जम्मै समूल फ्याँक्नुपर्छ। अब तपाईँ जरो नै उखाल्नु पर्ने हो। जरै उखेल्नुपर्छ देश राख्ने हो भने। होइन त देश जान्छ। अहिले सत्ताका लागि 2टा मन्त्री दिएर तपाईँको चाहिँ पुनः सरकारमा बस्छन् भने भोलि 2 नम्बर प्रदेश देलान् भारतलाई। ल सत्तामा राख्दैौ हामी 2 नम्बर प्रदेश तिमीलाई दिन्छौँ, रहन्छ देश। 51 सालमा महाकाली बुझायो होइन? अघि मैले भने 7 सालमा कोशी बुझाएको होइन? हामीले प्रश्न गऱ्यौँ। त्यहीले म नेपाली जनतालाई के भन्छु भने कोदो रोपेर धान फल्दैन।
हजुर संसारमा कहीँ कोदो रोपेर धान पालेको छ? त्यो त अपराधीलाई हाइज्याकरलाई भोट हाल्ने अनि कानुनको शासन होस्, नेपाल सिङ्गापुर होस्, नेपाल स्वर्ग होस्, सबले रोजगार पाउँछन् भन्न सकिन्छ? जसले जे जाने छ त्यही गर्छ। हजुर यी नेताले त के जाने छन्? मान्छे मार्न जाने छन्। धन्न अब हाइज्याक भइरहेको छैन। हाइज्याक पनि हुनुपर्छ। अनि हाइज्याकरै छन् यहाँ। होइन अब यो मन्त्रीमण्डल पनि बन्यो एक किसिमको अब गठबन्धन सरकारले एउटा फड्को चाहिँ मारेको जस्तो, तर एउटा ठुलो यो विवाद छ नि जुन एमसिसीको, तपाईँहरूले पनि विरोध गरिराख्नु भएको छ। सरकार अब परराष्ट्र मन्त्रीज्यू चाहिँ राष्ट्रिय सङ्घको चाहिँ महासभामा भाग लिन अमेरिका जानु पनि भयो, उहाँले वार्ता पनि गरेको कुराहरू आए। एमसिसीलाई सिरियसली नै अगाडि बढाउने पक्षमा सरकार होइन, यो त यसैका लागि नेपालमा बौद्ध लागेको एमसी पास गरेर नेपाललाई अफगानिस्तान बनाउन। बौद्ध त धेरै अगाडि आएको हो नि। धेरै योजना त धेरै अगाडिदेखि बन्छ। यसैका लागि दरबार हत्या काट्न भयो एमसिसीको लागि, एमसिसीका लागि। जबकि यहाँ ट्रान्समिसन लाइन र सडक होइन, त्यो धेरै अगाडिका कुरा छन्। धेरै धेरै विदेशीहरू धेरै 200 वर्ष पछाडिका कुरा सोध्छन्। यसैका लागि नेपालमा गणतन्त्र आयो, यसैका लागि 17,000 मान्छे मारे, हजुर यसैका लागि परमादेशबाट सरकार गठन भयो। अनि यो काम हुँदैन? रोक्ने काम हैसियत एउटै छ नेपाली जनतासँग। नेपाली जनता सडकमा आए, हजुर गुठी विधेयक जस्तै काठमाडौँमा 50 लाख मान्छे आए भने एमसिसी मात्रै होइन, यो व्यवस्थै जान्छ। तर नेपाली जनता काङ्ग्रेस र कम्युनिस्टका झोली भएर हिँडेका छन्, एक ट्वाक रक्सी र एक प्लेट मासुका भरमा हिँडेका छन्, अनि देश रहन्छ। त्यही एमसिसीवालाले रक्सी र मासुको पैसा दिन्छ। त्यसैले मैले चाहिँ नेपालीले अब देश राख्न सक्लान् जस्तो मलाई लाग्दैन। यस्तो लुट खसुट छ, यो लुट होइन। एउटा सकारात्मक काम देखाइदिनुहोस् त मलाई। 83% बजेट, 886 संसद र 144 मन्त्री र 8वटा राष्ट्रपतिले खान्छन्। यी किन चाहियो? 886 नेपालका लागि नेपाली पार्टीले भनौँ 100 देखि 120 बनाऊ। 144 जम्मै मन्त्री खाले 11 जनामा राखौँ। यसबाट बचत भएको पैसाले शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ न। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति र उच्च ओदाको सम्पत्ति छानबिन गरौँ त। जम्मैको हिसाब किताब आइहाल्छ नि। प्रचण्डको पनि आउँछ, माधव नेपालको पनि आउँछ, यी अहिलेका आउने मन्त्री भने हमालको पनि आउँछ, झलनाथको 72 करोडको 7 पनि आउँछ, झलनाथको 81 लाखको किडनी पनि आउँछ। तर जनताले भन्नु पर्यो नि त। जनता चाहिँ रक्सी र मासुका भरमा कुद्ने, झोले बनेर हिँड्ने, लड्डु दोर्जेका झोलामा झोले बन्दा बन्दै सिक्किम गयो, अफगानिस्तानमा राजा लोकतन्त्र आएन, अधिकार भएन, हेर्नु 2.5 लाख मान्छे मरे। यहाँ पनि त्यही हुँदैछ। अब तपाईँ हाम्रो ज्यान रहँदैन। अब ज्यान राख्ने हो भने त्यसरी अफगानिस्तानमा राजा हटाएर ज्यान गयो नि, राजा ल्याख्नुहोस्। राजाका लागि नचाहिएला, तपाईँ हामीलाई चाहियो। संहिता भएर के भयो? 2 नम्बर प्रदेशमा 4,000 को साइकल 12,000 मा किनियो। भ्रष्टाचार गरिरहे। अनि हतियारले छापा मार्दा मुख्यमन्त्री के भन्छ? नेतालाई भ्रष्टाचारमा छानबिन गर्नु हुँदैन, गणतन्त्र सङ्कटमा पर्छ। संहिताको अपमान भयो भन्नु नि उहाँले। सब यहाँ गणतन्त्र सङ्कटमा पर्छ अरे। खानुहोस्, भ्रष्टाचार खोला गरिदिनुहोस्। सङ्कटमा त गणतन्त्र पार्नु हुँदैन। यही गणतन्त्रले अफगानिस्तान बनायो, यही गणतन्त्रले सिक्किम बनाएको होइन। कत्रो प्रिय रहेछ त गणतन्त्र। अहिले अफगानीलाई सोध्नुहोस् त गणतन्त्रको स्वाद कहाँ रहेछ। त्यसैले यो जम्मै असफल भयो। हरेक 10-11 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा छ। अब आउनुहोस् जनता। जस्तो एमसिसी आफैमा आत्मघाती हो भनेर त सरकारले पनि बुझेको छ नि, त्यसको लागि तयार होला त? यी एजेन्ट हुन्। शेरबहादुर देउपाको बिहे नै अमेरिकनले गराइदिएको, जुलिया चाङ ब्लकले। अनि उहाँ लमी अमेरिकन राजदूत। हजुर, लमी किन गराइदियो त? केही होला नि त फाइदा। यी अमेरिकन एजेन्ट हुन्। एजेन्टले नेपालको हितको काम गर्छ कि अमेरिकाको काम गर्छ? यिनकी श्रीमती एजेन्ट हुन्। सम्पत्ति छानबिन गरौँ त यिनीहरूका। नागरिक आयोग हामीले त्यसै भनेका छौँ।
नागरिक सरकार त्यसै भनेको छौँ। हजुर। अब जम्मै प्रणाली असफल भयो। नेपालमा कुनै पनि प्रणाली अब चाहिँ भनौँ न एउटा सधैँ साङ्गो पाङ्गो रहेन त। रहेन त। अब विदेशीबाट आयातित चिज कसरी हुन्छ? एउटा सेना चाहिँ अलिकति चोखो हो कि? सेनाको पनि देखिरहेको छैन हालत। हजुर। सेनाको पनि हालत त्यस्तै छ। त्यसैले यी जम्मै प्रणाली असफल भए। अब जनता सडकमा आएर यो देश बचाउने बाहेक जनता पनि झोली बनेर हिँडे, रक्सी र मासुका पछाडि हिँड्यो भने कसैले बचाएर यो देश बन्दैन। अब त्यस्तो अवस्थामा पुग्यो। हजुर। न्यायालय नि खास गरिकन अब न्यायाधीशज्यूहरू धेरै कुराहरू चाहिँ अब पछिल्लो समयमा न्यायालयमा पुग्यो, अदालतमा पुग्यो, निर्णयहरू पनि आए, तर धेरै चाहिँ जस्तो अब विवादास्पद पनि भए। यो सँगसँगै न्यायालयप्रति एउटा जुन किसिमको आस्था रहनुपर्ने हो र जनतामा पनि त्यो चाहिँ सङ्कटमा पर्दै गयो। अब त्यो आस्था पनि न्याय पनि चाहिँ तलमाथि हुँदो रहेछ भन्ने मानसिकता हाबी भएर गयो नि त सर। त्यो त यथार्थ हो। तपाईँको अघि मैले भने नि कोदो रोपेर धान फल्छ। तपाईँको शरीरमा दिमागले काम गर्दैन अनि हातले काम गर्छ। राजनीति हो नि दिमाग। अहिले हेर्नुहोस् त, संसद चलेको छैन, संसदमा झगडा छ, अदालतको हालत देख्नुभयो, सरकार 3 महिना गठन हुन सक्दैन, रह्यो केही बाँकी र चलेको काम एउटै के छ भने भ्रष्टाचार। त्यो चाहिँ कहिल्यै रोकटोक छैन। देशद्रोही काम, विदेशीलाई नागरिकता बाँड्ने, विदेशीलाई कर्णाली बुझाएको छ अरे शेरबहादुर देउपाले यो सरकारमा आउँदिने बापत। अर्को भारतलाई कर्णाली पनि जाँदैछन् अरे। हरेकचोटि एक एकवटा हामीले बलि बुझाएका छौँ। तर यति हुँदाहुँदै पनि नेपाली जनता किन जाग्दैन? त्यति चाहिँ मलाई सबभन्दा ठुलो प्रश्न। के हामी नेपाली जनता मरेका लास भइसक्यौँ? संवेदना हामीसित छैन। संवेदना हो भने त यस्तो व्यतीत छ, खोइ त सडकमा आएको होइन। जनताले त पटक पटक मौका दिए, हेरे नि त। अब त काम लागेन, काम लागेन। अब हेर्नु, सिङ्गापुर बनाइदिए भए त मै जय भनिहाल्थेँ नि, म फोटो राख्ने। बनाइदियो सिङ्गापुर। तपाईँलाई पनि काठमाडौँ मेयरको चुनाव हुँदा कतिवटा मेट्रो चले झुक्याउने, हो त। कतिवटा मोनोरेल चले भोटका लागि, खै कहाँ गए ती? हजुर। त्यसैले प्रणाली असफल भयो। यो असफल प्रणाली राखेर यो देश अगाडि बढ्दैन। अब प्रणाली परिवर्तन गरौँ। हामीले प्रष्ट भनेका छौँ, संवैधानिक राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 100 देशी 120 संसद, 11 जना मन्त्री, प्रदेश खारिज, नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र, हजुर। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ, उच्च ओदाको सम्पत्ति छानबिन, अहिलेसम्म आर्थिक सहायता, औषधि उपचार, साप पाल्न दिएका पैसाको साउ ब्याज असुल, साउ ब्याज एक पैसा असुल गर्छौँ हामी। सर, यो सँगसँगै जस्तो देउवाको सरकार आउने बित्तिकै अर्थात् यो गठबन्धनको सरकार बनेपछि दुईवटा छिमेकी देशहरूमा, खास गरिकन उत्तरपट्टिको छिमेकी चाइनाको चाहिँ जुन सीमाका कुराहरू, विवादका कुराहरू पनि निकै आए। अब भारततिर अलिकति चाहिँ सदा सहायता देखाएको हो कि जस्तो। अहिले त देउवाजीले पनि अब आफ्नै निकट कङ्ग्रेसका चाहिँ सहमहामन्त्री प्रकाश शरण महतज्यूलाई चाहिँ भारतमा चाहिँ सम्बन्ध सुधार्नको लागि भनेर पठाउनु भएको अवस्था छ। यसले के सङ्केत गरिराखेको छ? यो कस्तो छ भने काङ्ग्रेस आयो, काङ्ग्रेसले भारतले चाहिँ मित्दैन, यो साधु हो, चिनले मात्रै मित्छ भन्छ। कम्युनिस्ट आयो, चिन चाहिँ साधु हो, यसले त मित्दैन, भारतले मात्रै मित्छ भन्छ। हजुर। यहाँ पार्टी कि भारतमुखी छन् कि चिनमुखी छन्? सिमाना मित्छ दुइटैले। भेटो भने कसले छोड्छ? भारतले पनि छोड्दैन, चिनले पनि छोड्दैन। त्यसैले हामीले के भन्यौँ भने यी माओरले चाहिँ तपाईँको गान्धीका पूजा गर्ने अब यो पार्टीमा काम छैन। अब यो देशमा पृथ्वीनारायण शाहको पूजा, पृथ्वी पथ, जुन हाम्रो नेपालका लागि नेपाली पार्टीले ल्याएको छ, गान्धी र माओ फेल भइसक्यो। अब यो फेलको परिणाम हो। अहिले भारत र चिन दुइटै यो व्यवस्था र यी नेतासँग असन्तुष्ट छ। चिन पनि असन्तुष्ट छ, भारत पनि असन्तुष्ट छ। खुसी बनाउनलाई 3 जना प्रतिनिधि मण्डल पठाएको छ, सायद कुनै नदी नाला दिन्छन् होला यिनले। देवी देवतालाई खुसी पार्न त बलि चढाउनु पर्छ नि। अब बलि चढ्छ केही, अनि खुसी भएपछि ल दाइना, दिल्ली दाइना भयो। यसरी यो देशमा आइजिपी नियुक्ति हुँदा भारतीय एम्बेसीमा सोधिँदो रहेछ। किताबमै आयो। हजुर। नेता जम्मै इन्डियन एम्बेसीका एजेन्ट रहेछन्, किताबमै आयो। अनि यो देश रहन्छ।
त्यसले देश रहने अवस्था देख्दिनँ म। हजुर रहने एउटै मात्रै देश राख्ने शक्ति भनेको नेपाली जनता। अब जाग्नुहोस्, तपाईँसित हनुमानको शक्ति छ। हामी नेपालका लागि नेपाली पार्टीले तपाईँको शक्ति मात्रै जगाउँदैछौँ हामी। हजुर अपार शक्ति छ, सार्वभौम सत्ता तपाईँमा छ। रक्सी र मासु एमसिजीलेका पैसाको रक्सी र मासु खाने, भोट हाल्दा र खसी काटेर सूर्य चिन्ह र चियातौडा चिन्हको टी सर्ट लाएर मासु काटेर मासु भात खाने, अनि देश रहन्छ। यिनीहरूका बाउको सम्पत्ति बेचेर ल्याएर मासु भात खाएको हो, खसी काटेको हो। यही देश लुटेका पैसा नहुन्। त्यसैले नेपाली जनता यो भुलभुलैयामा नलाग्नुहोस्, यी देशद्रोहीका पछाडि नलाग्नुहोस्, उद्योग काल कारखाना बेच्नेका पछाडि नलाग्नुहोस्, भ्रष्टाचारीका पछाडि नलाग्नुहोस्। यतिखेर त यति हुँदा पनि तपाईँको हाम्रो
नेपाली जनताको बुद्धिमा बिर्को खुल्दैन भने कहिल्यै बिर्को खुल्दैन, यो देश रहँदैन। नरहने सङ्केत हो यो। हजुर, जे गर्दा पनि हाम्रो संवेदना छैन। अलिक ढिलै तात्तिने प्रकारको ढिलै तातिने भन्दा पनि अलिक पछाडि बुद्धि हुन्छ अरे। नाम्लो बोक्ता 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 हजुर, बुद्धिको ऊ चाहिँ गिरी चाहिँ अलिक पछाडि फेर्किया हुन्छ अरे। बिग्रेपछि मात्रै थाहा हुन्छ अरे नेपालीलाई, हगेपछि मात्रै दैलो देख्ने भन्छ नि, हजुर। हो त्यही हो, ठ्याक्कै। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेपालीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद।